तुझे छे हाँ कौशी दे आर लगभग शेरवा छिचो कि जे सम्मान कार्यक्रम जगनो तदे आर लगभग शेरबी छकनी राष्ट्रीय सभाला गेलुगी अंग गेल गेल शेर्पा हमा दबी शेरबी सच के अध्यक्ष जिलजी लामा शेर्पा तथा जनजीति महासंघ अध्यक्ष ल गेलुला गेलुतंग पूर्व मंत्री किरुपजो शेर्पा महिला संघ अध्यक्ष अंगिनी शेर्पा थिम्बू अरे गुम्बा व्यवसाय अध्यक्ष थिम्बू तंग तथा खर्चे मला मतम नेपाली कांग्रेस त्या गेलुगी अरे आङ्गेलु शेर्पा लगभग थलमाधी शेर्पा सङ्घी अध्यक्ष निवर्तन अध्यक्ष तथा लगभग निर्माण व्यवसाय महासङ्घी वरिष्ठ उपाध्यक्ष तङ दे तथा आङ्गातिपा लगभग खेलकुदला खसम ल्याम ज्ञान लाग्यो अब त्यो बेला धेरै लिने ट्रेसी दिल छु है ट्रेसी दिले दगवती दगवती नङ्बै हिँड्छ दगवती खाँ हिँड्छ सि दगवती दगु शेर्पा सेताङ्गिरो म्यागी दगु सेताङ ग्यासो छ सि ति ल्या म्यागी निर्मा लाङ्गु म्यागी त तेरिला दगो तेरि चिकबर हिँड्छ दगो तेर चिकबै तुगे दगोती दगबी दिग तेम्दिला दिग लागला ती तेर्की ला खाजनी र बाला दी दगो सेता लाङ म्यागी खाँदा छन् दिएको म्यागी ती दगो तेर्की लगो तारे दि ती दगु गाला नि दगु दिए अरे सलन गेलजिन शेर्पा खर्चे खाएसन दगुला दि मलम थप्ने त गेलु मिल्छ या मलम थप्ने मलम थप्ने त गेलु हिँड्छ तमा दे दगु शेर्पा अध्यक्ष त्यही मलम थप्ने हिँड्छ त्यही दगु मलम थप्न दगु तङ्बा दगु गगा देवी गगा जिउ देवी मलम दियो भने तपाईँहरू त्यहाँ खेलुजी तपाईँहरू दगु किरपस्वर शेर्पा त थलमा शेर्पी नङ्ला तपाईँ मन्त्री गोल फुल मन्त्री राज्य मन्त्री झ्याना गोल होइन त आङ एङ किलो शेर्पा गोल आ आङसिङ शेर्पा गोल हिँड्छ होइन त्यो दुवारे कसँग लामा आङ डेन्डी लम्बा लामा आङबाउ त्यो भयो त्यो मन्त्री गोल होइन तमा फुल मन्त्री त माथि तपाईँ किरपस्वरी हिँड्छ ल त तल साल नासुटी यहाँ हाल छ तल त सिमकै तने तन्त दगबी ती तर्की लङ कहाँ छ दगबी तङ्बा दगबी गका देवी कि पापा देवी कि आमा देवी कि मलम दियो भने दगु त्यहाँ खेल्छ ती दगु नाच्छौँ तँगै ती तरिकी त्यहाँ सोनाम खेल्छ चुकर त्यहाँ खेल्छौँ किरपस्व चुकन खेल्छौँ गेल्छ चुकन खेल्छौँ त्यहाँ यो आङ गेल चुकन खेल्छौँ तब आरे यहाँ त्यहाँ ला त्यहाँ टङ्ग दियो त्यो चुकन खेल्छौँ त्यो त तर्की नाच्छौँ तँगै ती तिनीहरूको पो छ ती तिनीहरूको दिपो चुकन खेल्छौँ यो तुक चुकै त्यहाँ लाम हिँडी तिङ तिङ लाम कि लगाएको छ ती लाम ती तँग म्याग्यो ती लाम ताँसो छ कि लाम नरु छ यो नाटुर गल्छे तमा नाटुर या त सिधा ढ लाम गल्छे फर फार्छु लाम लाम नरु तिगिरहन्छ राजनीति तिहिन्छ तपाईँ दगु तम्या दगु लुप्सु दगु तम्बा गगा तिबी दगु जिजु तिबी कि खसम च्याबु तिब दगु तँग म्याग त्यो लाग दि त तिर्की लाउँ गाउँमा टोप्ला उमाउने पेमाउँछु मणि राने छ्याच पुल्ने स्याबा के अरे त्यहाँसम्म सास होइन दगुला ल्याम हुन्छ तमा छिरलाल मणि मणि हो नि मेरो मणि क्या मणि हो नि मे ल मणि तँ त त्यहाँ त नि मणि ठ्याङ्गा ठ्याङ्गा ल ल के खिरला ठ्याङ्गा ल ठ्याङ्गा क्या
ओ आज धाको भया ल ओ धाको तेरकी ल दे ठांगा दी नरी धाको लाल फुरगोइ द धाको ला दे दगोइ द धाको ला काले सिस ओमान पे मुह सेने ना तान ओमान पे मुह सेने सेगोइ द विगासिन धाको ला यामकी तामा धाबे लमति बोला त धाको या खाइसे राति गासन खा गेसन लमति ल धाबे ल्याम जुगु लामा तो बोलो गोगो शुरू कर दूँ दीदी ताको तेरी लोग ना सुनता हूँ इधर अब सब इधर ये फिरी ना बुद्धि में लाला आने लिया ही अब सब इले चले चले बिठारी आले भाई बने आले शेरा वास शिक्षण वाला अब यहाँ हमरा चले राष्ट्रसभा अध्यक्ष के मैनेजर क्यों बोलूँ है अब कई ना बाबनी 50% अथवा 10% भयो भने सेरावासले बोल्न सिक्नु होला अब भोलि चाहिँ अर्काले के भन्छ भने छोरे खाम खलि ने खाम खलि ने खाम बोधु ने खाम सोलु छोरु खाइ नेरु लमा लमा खाइ सर्पैन गर्बै तमा लमा लमा खाइ हैन तम छोरु खाइ ट्याक्त भोले खाम बच्चे सलाका त्यस घोषण गर्छ नत्र आइ म मि पुम्दा दाकु उजुन्दम त्यहाँ जिन्दगी छ लाभ रह जाँदैन त्यति सही नै थाहा छ चाहिँ खामी किन्दैन नत्र नाटो जाँदैन यदि ल्याम उयो होइन ने रुखाइ नेपाली रुखाइ ने मैले रुखाइ तमा त्यो फलाने पुग्नु त त्यति फलाने पुग्नु खै खाए त्यो रु पिन दिन कुटुम्ब दिन चाहिँ त्यो नासन त त्यो लोभ गयो त्यो मालम छ चाहिँ तपाईँलाई नर्कि त यदि भन्दै म सम्पूर्ण आजका यो कार्यक्रमका अध्यक्षज्यू नेपाल सेवासँग अध्यक्षज्यू र आजका त्यति सम्मानित त्यति राष्ट्रसभाको मान्यज्यू सलम योसेफज्यू आज धर्मगुरु चाहिँ नि गोविन्द विश्वन्तका अध्यक्षज्यू मेरा साथी आङ्गेलु शर्पाज्यू र निरञ्जन विश्व महासङ्घमा चाहिँ नि वरिष्ठ उपाध्यक्ष निर्वाचित हुनुभएको छ यदि शर्पाज्यू र हाम्रा हिमाल एकदम टप लिएर धेरै सम्मानित भएको छ हाम्रो के अरे आङ्गी भयो नि त हो मिङमा मिङमा शर्पाज्यू र यहाँहरू अरू विद्यार्थी भाइ बहिनीहरू र सबैलाई मेरो तर्फबाट नमस्कार प्रसिद्धिले र आज मलाई धेरै खुसीमा लागेको छ अब अहिले हाम्रो शेर्पाभित्रमा केही न केही चाहिँ हाम्रो उपलब्धि हुँदैछन् अघि हाम्रा पूर्व मन्त्रीजीले भन्नुभयो 20 वर्षको प्लान बनाएको थियो 3 वर्षमै चाहिँ नि के अरे हाम्रो फुलफिल भयो भनेर त्यस कारणले चाहिँ यो फुलफिल अझै बढ्दै जानुपर्छ 20 वर्षमा त हामी चाहिँ नि तपाईँको के अरे 5 जना होइन 20 जना पुर्नुपर्छ त्यो लक्ष्य हामीले राख्नुपर्छ लक्ष्य राख्नुपर्छ लक्ष्य बिनाको अगाडि बढ्नु हुँदैन लक्ष्य राखेपछि केही न केही सफलता हुन्छ अब लक्ष्य छ भने गाह्रो हुन्छ त्यस कारण लक्ष्य चाहिँ हामीले राख्नुपर्छ हामी 5 वर्षमा के गर्ने 10 वर्षमा के गर्ने 20 वर्षमा 15 वर्षमा के गर्ने होइन भनेर हामी लाग्नुपर्छ त्यस कारणले चाहिँ नि हामी म सबै सम्पूर्ण शेर्पा समुदाय दाजुभाइ के भन्न चाहन्छु भने हामी पोजिटिभ थिङ्कबाट होइन पोजिटिभ भनेको पोजिटिभ थिङ्कबाट हाम्रो विचार होइन हाम्रो विचार चाहिँ नि पोजिटिभ हुनुपर्छ कसैलाई रिस गरेर कसैलाई रिस गरेर हामी अगाडि बढ्दैन कसैलाई गाली गरेर हामी अगाडि बढ्दैन हामी अर्काको अस्तित्व पनि हामीले सुरु गर्ने आफ्नो अस्तित्व पनि जोगाउने हाम्रो भाषालाई पनि जोगाउने अर्काको भाषामा सम्मानित गर्नु पनि र हाम्रो धर्मलाई पनि तपाईँको चाहिँ जोगाइराख्ने जोगाउने कोसिस गर्दै जाने अर्काको धर्मलाई सम्मान गर्नुपर्ने हामीले चाहिँ त्यो नीति अप्नाउनुपर्छ अब यहाँ के अरे शेर्पा कुरा आयो शेर्पा बेलामा हामीले कुटै कति खा होला लट्ठी खा होला ऊ आउँदा त बिचरा हस्पिटलमै बसेर चाहिँ मै गएर हस्पिटलको चाहिँ नि डक्टरसँग वार्ता गर्नु पऱ्यो उपचार नराम्रो त्यहाँ हामी कति आन्दोलन गऱ्यौँ होइन त्यो हामीले बोकेका छौँ र त्यो अवस्थामा हामीले कति चाहिँ तपाईँको चाहिँ नि पार्टीबाट राजनीतिक स्तरबाट हामीले कति चाहिँ पेलै खाएको छ भन्ने कुरा हामीलाई थाहा छ हामीले बोकेका छौँ त्यस अहिले अवस्था त्यो छैन अहिले नेपालमा अब संविधान भन्यो संविधान भन्दै गर्दाखेरि चाहिँ सबै हाम्रो पक्ष पनि छैन सबै उनीहरूको पक्ष पनि छैन अझ मन्देश्वरले त तपाईँको चाहिँ अहिले पनि तपाईँको आन्दोलन गरिरहेको छ अहिले पनि आन्दोलन गर्छु भनेको छ वार्ता गरेका छन् भने एकैचोटि सबै कुरा पूर्ण हुँदैन सबैले सबै कुरा जाने हुँदैन
त्यसकारणले यो बिस्तारै बिस्तारै तपाईँको प्रतिबद्ध हुँदै जाने हो, हामीले प्रसार गर्दै जाने हो, पोजिटिभली प्रसार गर्दै जाने हो। र अघि हाम्रा वरिष्ठ अध्यक्षजीले अब तोपै बोक्ने त हामीसँग क्षमता छैन, होइन तोप त अहिले उहाँ तपाईँको चाहिँ के अरे उहाँ युक्रेन र रुसमा चलिरहेको छ, त्यो त हामीसँग छैन। त्यस्तो किसिमको नेगेटिभ कुरा गरेर हुन्न, हामी पोजिटिभ थिङबाट, पोजिटिभ विचारबाट, पोजिटिभ चाहिँ तपाईँको चाहिँ उसबाट हामी जानुपर्छ। त्यस कारणले चाहिँ यो चाहिँ तपाईँको चाहिँ हामी यो चाहिँ जति पोजिटिभ हामी चाहिँ तपाईँको चाहिँ पोजिटिभ रूपमा अगाडि बढ्यो त्यति सफलता हुँदै जान्छ। त्यस कारणले हाम्रो साथीहरू के भन्छ अरे एकपल्ट चुनाव हाऱ्यो भने त्यसपछि सबै सित्यो भन्छ। मैले पाँचचोटि चुनाव हारेँ, म राष्ट्रिय सभामा तपाईँको 56 सालमा चुनाव लडेँ, त्यहाँ चुनाव हारेँ। 10 नेपाली काङ्ग्रेसको चाहिँ चुनाव हारेँ के अरे पोखरा, त्यहाँ हार्यौँ। 11 चुनाव जित्यौँ, 12-13 हार्यौँ। 17 तपाईँको सन्दीप संविधान सभा चुनाव लड्ने त्यहाँ हार्यौँ, तर हारे पनि म आज यो ठाउँमा उभिएको छु। 2 संसद भएँ, 3 केन्द्रसरी भएँ, बराबर भयो नि त होइन। अब भोलि अर्को पनि आकाङ्क्षा राखेको छु मैले, त्यो पनि आउने सम्भावना छ। त्यस कारणले पोजिटिभ रूपमा जानुपर्छ, पोजिटिभ रूपमा हेर्नुपर्छ, पोजिटिभ रूपमा जानुपर्छ। म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो सबै हामी एकत रूपमा होला, कोही यहाँ पार्टीगत रूपमा कोही एमाले होला, कोही रापरमा होला, कोही चाहिँ नि माओवादी होलान् होइन, कोही काङ्ग्रेस होलान्, तर त्यो चाहिँ के हो भनेदेखि त्यो चाहिँ के हो भनेदेखि हामी कुन ठाउँमा बसेर माथि आउन सक्छौँ, हामी कुन पार्टीमा लागेर हामी माथि आउन सक्छौँ, त्यो ठुलो कुरो। एकै ठाउँमा बसेर पत्तै पुग्दैन, अनि एकअर्का त्यही झगडा गर्छ, त्यही आफै हार्छ, बर अन्त सबै गर्छ आउँछ नि त। ऊ हाम्रो सन गेलजी आउनुभयो, कृष्णजी आउँ, म आएँ, ऊ हाम्रो चाहिँ के अरे अङ्गेल आउनुभयो, भोलि अर्को साथी आउनुहुन्छ, एक ठाउँमा बसी के हुन्छ, अहिले झगडा हुन्छ, उहाँ दाजुभाइ झगडा गर्दैन आउँछ, भन्ड इत्यादि झगडा हुन्छ, त्यस्तै हुन्छ। त्यस कारण त्यो पनि हामीले त्यो यो फलाना पार्टीको यो फलाना पार्टीको हामीले रिस्क गर्नु हुँदैन, उहाँलाई शुभकामना दिनुपर्छ। आज हामी किन उहाँलाई बोलाएर शुभकामना दिन्छ, हामी बधाई दिँदैछौँ, यो परम्परा हामीले बसाउनुपर्छ। बाहिर हामी झगडा गर्ने हो, बाहिर गाली गर्ने हो, भन्नुपर्छ यो एमालेको मान्छे, यो एमालेको संसद भन्नु पर्ला, मलाई भन्ला उहाँले भोलि, तर हाम्रो भित्र एकता हुनुपर्छ। राजनीति रणनीति, राजनीति भनेको बाहिर गाली गर्ने ऊ गर्ने चाहिँ प्रचार गर्ने हो, रणनीति भनेको हामीभित्र एकता हुने हो। त्यो रणनीति सिक्नुपर्छ, हामीले बाहिर सिक्नुपर्छ, साथीहरू सिक्नुपर्छ। रणनीति अर्कै कुरा हो, राजनीति अर्कै कुरा हो। राजनीति त अहिले कृपाशेर म छुटछुटै चाहिँ पार्टीमा बस्यो, ऊ त्यहाँ उहाँले के अरे के भन्छ काङ्ग्रेसले गाली गर्छ, म उहाँलाई के भन्ने गाली गर्छु, तर हामी यहीँ बेरबी हात मिलाउँछौँ, आँगालो मार्छौँ, कुरो बुझ्दैन। यो सिक्नुपर्छ, अर्काले गाली गरेर शेर्पा अगाडि बढ्दैन, अर्काले होजाएर शेर्पा अगाडि बढ्दैन, शेर्पाले फकाएर फकाएर हात जोडेर हामी सङ्ख्या कम छौँ, तर हाम्रो विचार ठुलो छ, हाम्रो छाती ठुलो छ, हामी हिमाल चढ्छौँ, भोलि राति दिन हामी चढ्छौँ, त्यो कुरा हामीले राख्नुपर्छ। हिमाल जसरी सफलता पूर्वक चढ्छौँ त्यसै गरेर यो देशको राज्यको राजनीतिमा हामी सफल हुन्छौँ, हिमाल चस्नु भन्ने कल्पना हामीले गर्नुपर्छ, अनि मात्रै हाम्रो सफल हुन्छ। होइन फलाना चाहिँ मन्त्री भयो, फलाना चाहिँ प्रधानमन्त्री भयो, रिस्क गरेर हुँदैन, रिस्क गरेर केही पनि हुँदैन। त्यो त हामी हाम्रो सङ्ख्या कम छ, हामी कुनै जिल्ला चुनाव लड्नु गयो भने हामी शेर्पा समुदायको भोटले पनि चुनाव जित्दैनौँ, सबैको चाहिन्छ। त्यस कारणले राजनीति गर्ने मान्छे, सामाजिक काम गर्ने मान्छेले सबैलाई ब्यालेन्स गर्नुपर्छ। यो विभिन्न जात जाति भाषा धर्म संस्कृति भए बसेको देश हो, यो 125 जात जाति भएको देश नेपालमा मात्र छ, संसारमा छैन। यही हो हाम्रो समृद्धि, यही हो हाम्रो चाहिँ प्रगति, त्यतातिर हामीले ध्यान दिनुपर्छ। त्यस कारणले शेर्पाले हिमाल सफलता जसरी चढ्छ राजनीति त्यसरी सफल हुन्छ, तर हामी मिल्नुपर्छ, हामी एकता हुनुपर्छ एकअर्कालाई। अब स्थानीय चुनाव आउँदैछन्, तपाईँ माओवादीहरू उठ्नुहोस्, कुन पदमा उठ्नु, एमाले उठ्नुहोस्, काङ्ग्रेस उठ्छ, चुनाव जित्नुहोस्, आउनुहोस्, यसै गरी सम्मान पाउनुहुन्छ। शेर्पाको चाहिँ नि बारेमा त्यस कारणले यो हामीले ध्यान दिनुपर्छ। अब यहाँ धेरै लामो नभनौँ, साथीहरूले धेरै कुरा भन्नुभएको छ, म सबै साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु। अरू कुरा
अब शेर्पा संघको अध्यक्ष जेलजी लामाले धेरै फर्क मारेछ, यसले त मलाई पनि उछिल लाग्छ। अस्ति भर्खरै तपाईँको चाहिँ माधेसमा उठ्दैन उठ्दैन भयो, उठ भनेको जितिहाल्यो। अब जस महासङ्घ अध्यक्ष जितिहाल्यो, अब अर्कोपल्ट मलाई उछिन्दी भेट्छ नि। तर मेरो शुभकामना छ, तर इमान्दार काम गरौँ, सबैलाई चाहिँ मिलाउनुहोस्। यो तपाईँको 59 जातीय संस्थालाई डाइभ गरेर जानुपर्छ, सजिलो छैन, होइन बढ्दै जान्छ नि त, कहाँ घटाउनुहुन्छ, बढ्दै जाने हो, घटाउनु होइन बढाउने हो। त्यस कारणले के हो भनेदेखि त्यो जनजाति सबैलाई चाहिँ डाइभ गर्नुपर्ने एउटा छ, सरकारसँग लड्नुपर्ने एउटा छ, होइन हाम्रो शेर्पा समुदायलाई समेट्ने एउटा छ भने सबै कुरा काम गर्नुपर्छ। तर उसको हाइटले काम गर्छ, हामीभन्दा अग्लो छ नि त, नि हेर्नु मान्छे कति आउँछ है, त्यसैले उहाँको हाइटले काम गर्छ। म शुभकामना दिन चाहन्छु, होइन त्यस कारणले कसैसँग रिस राख नगरिकन सबैलाई, अब हिजो त हामीले अनेक गरेर जितायौँ, अब त्यो त मलाई थाहा छ, तिर्पसीलाई थाहा छ कसरी जितायो होला, के भूमिका खेले होला भन्ने कुरा हामीलाई थाहा छ, त्यो बाहिर भन्नु मिल्दैन। त्यो चाहिँ तपाईँहरू फेरि कुनै भिन्न चाहिँ त्यो जनजाति महासङ्घमा जाने त्यही भएर सिकाउँला, अहिले सिकाउनु मिल्दैन। अरू कुरो चाहिँ यो शेर्पा सङ्घको चाहिँ नि मैले भन्नुपर्ने एउटा छ, हामीले शेर्पा सङ्घमा चाहिँ नि चुनाव हुँदै गर्दा अधिवेशन हुँदै गर्दा एउटा सहमति गरेका छौँ, शेर्पा सङ्घमा सधैँ चाहिँ नि तपाईँको चुनाव भयो या राजनीतिकरण भयो, अध्यक्ष को हुने, काङ्ग्रेस हुने कि माओवादी हुने कि एमाले हुने कि राप्रो हुने भने बढी प्रतिस्पर्धा भयो, एक अर्का आरोप प्रत्यर्पण हुनेको भयो, त्यसैले अब विधानसभा गरेर वरिष्ठ चाहिँ स्वतः अध्यक्ष हुने भनेर पास गरेका छौँ, यो भयो कि भएन म तपाईँलाई भन्न चाहन्छु। मैले बोलेको कुरा हो, कृपसरले बोलेको कुरा हो, यो कार्यान्वयन गर्नुपर्छ। वरिष्ठ चाहिँ स्वतः अध्यक्ष हुने गरेर विधानसभासँग गर्नुहोला, होइन भने तपाईँहरू यहाँ 400 तपाईँको चाहिँ के अरे विधानसभासँग भयो नि त चाहिँ तपाईँको चाहिँ लिमिट हुँदैन, त्यो विधान किन सक्नु, तपाईँहरू आफै पथमा बस्नु भएको छ, आफ्नो चाहिँ विधानसभासँग गर्नुहुन्न। 37 कि 38 मात्रै यहाँ तपाईँको चाहिँ उच्च त 84 केन्द्रीय सदस्य विधान त संशोधन गरेर पास गर्नु पऱ्यो नि त। त्यस कारणले विशेष अधिवेशन बोलाएर अब हाम्रा अध्यक्ष जुन चाहिँ महासङ्घ अध्यक्ष हुनुभएको छ, ठुलो छाती गरेर ठुलो विचार गरेर अगाडि बढ्नुहोला, म शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर हाम्रा माननीय सन्मित शर्माज्यूलाई पनि यहाँको कार्यक्रम सफल रहोस्। यहाँको 6 हुन्छ, 6 पनि धेरै लामो हो, 6 हुन्छ, 6 उहाँको भूमिका, उहाँको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ नि समुदायभित्र खेल्ने भूमिका, भाषा धर्म संस्कृतिको भूमिका र उत्तर भेग तपाईँको सबभन्दा चाहिँ सोलुको चाहिँ के अरे उहाँ खुम्पु होइन नाम्चे होइन हजुर नाम्चे चाहिँ क चाहिँ त्यत्रो चाहिँ हाई अजुर भएका चाहिँ मान्छे उहाँ चाहिँ राष्ट्रसभा सदस्य हुनुभएको छ र उहाँलाई म शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। यहाँ हाम्रा मुम्बई विश्वविद्यालयका अध्यक्ष हुन्छ हाम्रो चाहिँ थेम्पु होइन, यहाँ तपाईँको नेपालमा धेरै गुम्बा छ, यहाँलाई रेकर्ड होला, धेरै गुम्बा छ, त्यो गुम्बालाई तपाईँको चाहिँ नि राज्यले भूकम्पको बेला भएको चाहिँ के अरे भत्किएको गुम्बाहरू धेरै आज बनाएको छैन, राज्यले पैसा दिएको छैन। मैले भेला भेला गर्थेँ, मैले तपाईँको मैले म विकास समितिमा छु, म होइन विकास समिति छु, मैले तपाईँको चाहिँ के भन्छ त्यो राष्ट्रिय प्राधिकरणको चाहिँ तपाईँको सिओलाई बोलाएर मैले धेरै पटक भनेको छौँ, तर अहिले त त्यो भा त्यो पनि तपाईँको चाहिँ राज्य सरकारलाई बुझाएको छ। त्यस कारणले हाम्रो धेरै गुम्बाहरू छन्, त्यसलाई रेकर्ड राखेर त्यसलाई अनुसन्धान गरेर तपाईँको चाहिँ एकैचोटि अहिले एकचोटि नभए पनि भविष्यमा पनि तपाईँको त्यो गुम्बाहरूलाई चाहिँ तपाईँको निर्माण हुने गरेर त्यसको इतिहास होइन त्यसको लिपिबद्ध गरेर चाहिँ राख्नुभयो भने हाम्रो चाहिँ अध्यक्षको त्यो सफलताको एउटा चाहिँ खुर्को खुर्किलो पार हुनेछ।
त्यसैले गर्दाखेरि त्यो गुम्बाहरूलाई पनि धर्म संस्कृति जति हाम्रो चाहिँ पुर्खाले अर्चेका चाहिँ सम्पत्तिहरूलाई चाहिँ तपाईँको लिपिबद्ध रिकर्ड राख्ने व्यवस्था गर्नुभयो भने अरू त्यसलाई चाहिँ सबैले खोताल्दै अगाडि जान्छ त्यो पनि यहाँले काम गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यसैले हामीले हाम्रो बाबाजीले तपाईँको हामीले आशीर्वाद दिएको छ, हाम्रो भाइजीले आशीर्वाद दिएको छ, त्यो आशीर्वाद हामीले तपाईँको सधैँ अटुट राख्नुपर्छ। हाम्रो पुर्खालाई सलाम गर्नुपर्छ, हाम्रो पुर्खालाई प्रेसिडेन्टले भन्नुपर्छ, हाम्रो पुर्खाको चाहिँ सपना पुरा गर्न हाम्रो काँधमा जिम्मेवारी आएको छ, त्यो हामीले पुरा गर्दै जानुपर्छ, सबैले गर्नुपर्छ। यहाँ हामी चाहिँ माथि चाहिँ मान्य भयो मन्त्री भयो भने होइन, सबैले होस्टेलमा हाइस्ने गर्नुपर्छ, अनि मात्रै यो सफलता हुन्छ। त्यसैले यदि भन्दै मलाई आज यहाँ दुई सप्ताह बोल्न मौका दिनुभयो, त्यसको लागि आयोजकमा त धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु, भविष्यमा कहीँ न कहीँ चाहिँ राजनीतिबाट अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै यो जनजीत महासङ्घ अध्यक्ष र हाम्रा के अरे राज्यसभा सदस्यज्यू, निरञ्जन व्यवसायका महासङ्घ वरिष्ठ उपाध्यक्ष, हाम्रो चाहिँ अङ्गेलु शर्मा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य, हाम्रो धर्मगुरुज्यू, सबैको हाम्रो चाहिँ निङ्मा शर्माजी, यहाँ विद्यार्थी भाइहरूको चाहिँ एकदम अहिले चाहिँ के अरे एकदम चाहिँ उहाँ जोस जाँगर अगाडि बढेको छ, तपाईँहरूको सफलता होस् म शुभकामना दिन चाहन्छु। त्यसको साथसाथै हाम्रो के पासाङ दिगी होइन है त्यो बहिनी पासाङ दिगीलाई हाम्रो पूर्व मन्त्री किरोसी शर्माजीले 11 दिगी पढाउने चाहिँ घोषणा गर्नुभएको छ, त्यो ब्याचलरसम्म पढाउने घोषणा गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। यस्तै गरेर हाम्रो हरेक चाहिँ दाजुभाइ दिदीबहिनीले यसरी गर्नुभयो भने हाम्रो छोराछोरीहरूलाई हाम्रो नाति नातिनीहरूलाई धेरै अगाडि पढ्नुलाई तपाईँको चाहिँ के भन्छ एजुकेसनलाई चाहिँ सफल बनाउनलाई धेरै टाइमै लाग्दैन, यता त सबैको ध्यान जाओस्। धन्यवाद जयसी दिदी दुजेसी सफल बनाऊ कि लास्ट साल बनाऊ ल धन्यवाद। ल यस कार्यक्रमका प्रमुख अतिथि